दर्शकवृन्द नमस्कार, यो समय हो संवादको। देशको राजनीति अहिले कुन बिन्दुबाट गुज्रिरहेको छ? सम्पन्न स्थानीय चुनाव र आसन्न राष्ट्रिय संसदीय चुनाव, यो बीचमा दलहरूले कुन पोजिसनमा काम गर्नेछन्? अनि नेपालमा राज संस्था र हिन्दू राज्य पुनःस्थापना हुनुपर्छ भनेर लागिरहेका सङ्घ संस्थाहरू के गरिरहेका छन्? यिनै सन्दर्भहरूमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ कर्मनिष्ठ अभियन्ता राष्ट्रिय सरकार मञ्चका अध्यक्ष सोम विक्रम सिंहसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सोम सर। नमस्कार, थ्याङ्क्स फर ह्याभिङ मी हियर। म फेरि पनि आउनु पाउँदा फेरि खुसी लागेको छ, धन्यवाद। सोम विक्रम सिंहको आँखाले, राष्ट्रिय सरकार मञ्चको आँखाले हेर्दाखेरि देशको राजनीति अहिले कुन बिन्दुमा छ? देशको राजनीति भन्दा पनि राजनीति एउटा विषय भयो, देश एउटा विषय भयो। राजनीति त अब 2046 सालदेखि नै गन्जागोलको अवस्थामा छ भने देश चाहिँ भड्खेलोमा जाला जाला जस्तो चाहिँ अवस्थामा पुगिसकेको छ। यहाँहरूले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि लामो अभियान चलाउनु भयो। हजुर, यहाँहरूको सैद्धान्तिक आस्थाको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले गएको स्थानीय चुनावमा उल्लेख्य मत हासिल गरेर त्यस्तो प्रभावशाली उपस्थिति देखाउन सकेन, यसलाई कसरी लिनुभएको छ? अब हुन त त्यो राप्रपाकै विषय भयो, तर अब हामी पनि एउटै सिद्धान्त विचार मुद्दा र नारा लिएर हामी चाहिँ सडक आन्दोलनमै छौँ। अब उहाँहरूको हालको अवस्थामा आएर चाहिँ जुन किसिमको प्रभावकारी भूमिका खेल्नुपर्ने थियो अथवा उहाँहरूले जुन किसिमको चाहिँ चुनावबाट चाहिँ एउटा स्पष्ट रूपले चाहिँ वर्चस्व कायम गर्नुपर्ने अवस्था थियो, त्यो रहेन। त्यो सर्वविदितै छ। अब त्यो किन रहेन, कसो रहेन भन्ने कुरा चाहिँ अब छलफलको विषय नै होला। तर हामीले बाहिरबाट हेर्दा चाहिँ पैसाको ठुलो चलखेल छ। राप्रपासँग सायद त्यति अर्थ थियो थिएन। अब यसो हेर्दाखेरि झन्डै 50 लाख जनमानसले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ राजेन्द्र लिङ्गदेनलाई चाहिँ हेर्न, सुन्न, उहाँको चाहिँ विचार बुझ्न र ल के गर्न सक्दो रहेछ भनेर एउटा चाहिँ च्यालेन्ज जस्तो रूपले चाहिँ हेर्न मास चाहिँ पूर्वदेखि पश्चिमसम्म चाहिँ जुन किसिमको उहाँहरूले एउटा चाहिँ अभियान चलाउनु भएको थियो यो चुनाव लिएर। मेरो जिज्ञासा सर, तर पछिल्लो स्थानीय चुनावको मत परिणाम जुन राप्रपाले पायो त्यसबाट तपाईँहरू उत्साहित कि निरुत्साहित? होइन, हामी त उत्साहित छैनौँ नि, त्यहीमा आउँदैछु। जुन किसिमले उहाँले ल्याउन सक्नुपर्ने थियो मतहरू त्यति ल्याउन सकेन, किन सकेन भन्ने कुरा उहाँहरूले आफ्नो चाहिँ एउटा छलफलमै चाहिँ जानुभएको होला। तर हामीले बाहिरबाट हेर्दा चाहिँ त्यो ल्याउन नसक्नेको कारण चाहिँ धेरै छ। पहिला उहाँहरू स्थानीय चुनावमा 5 नम्बर र एउटा भनौँ न दोस्रो र तेस्रोमा आउन नसकेको अवस्थामा थियो। तर त्योसम्म पुग्नको लागि जुन किसिमको आर्थिक चाहिँ रूपले चाहिँ एउटा प्रभावकारी भूमिका खेल्यो, जस्तै अन्य दलहरूसँग जुन किसिमको चाहिँ एउटा चाहिँ धनको चाहिँ एउटा चाहिँ प्रचुर मात्रामा उनीहरूले प्रयोग गरे, त्यो उनीहरूले गर्न सकेनन् जस्तो मलाई लाग्दछ। तर यति भन्दै गर्दा पनि जनतामा निराशा पनि हो कि अब यो दुई तिहाईले चाहिँ संविधानमा बुदा परिवर्तन गरेर राज संस्था स्थापित गर्छु भनेर लागिरहेको दलले अब स्थानीय चुनावमा चाहिँ झन्डै 33,000-34,000 भनौँ न जनप्रतिनिधि उठेको ठाउँमा उहाँहरूले उठाउनु भएको छ 11,000, एक तिहाई। त्यसले पनि त केही न केही त जनतामा निराश चाहिँ उत्पन्न भयो होला नि त। यहाँ आफू आबद्ध हुनुहुन्छ नयाँ शक्तिसँग। हजुर, नयाँ शक्तिले चुनावमा भाग पनि लिएन कि भाग लियो कि के हो नयाँ शक्तिको अवस्था चाहिँ? होइन, नयाँ शक्तिले चुनावमा भाग लिएको लिएको भए सायद राष्ट्रिय सरकार मञ्च र राष्ट्रिय शक्ति नेपालको चाहिँ अहिले फेरि फरक धारमा गइसकेको हुन्थ्यो। हामी चाहिँ सडक आन्दोलनमै छौँ, त्यही कारण उहाँ पनि हामी जस्तै सडक आन्दोलनमै
र सडक आन्दोलनबाट नै यो व्यवस्थालाई विस्थापित गरेर हामीले सोचेको अनुरूपको चाहिँ शासन व्यवस्था ल्याउने भनेर उहाँहरू लागिरहनु भएको छ त्यही कारण सायद जनताको चाहिँ भावना बुझेरै होला उहाँहरू पनि हामी जस्तै चाहिँ चुनावमा बहिष्कार गरेर बस्नुभयो अब सडक आन्दोलनले पञ्चायत पतन भएको 63 62-63 आन्दोलन सफल भएको यहाँहरूले त्यो लेभलको आन्दोलन चाहिँ कहिले गर्नुहुन्छ कति वर्ष परियोजना हो यो हुन त हेर्नुहोस् है अब यो हामी लागिरहने होइन हामी पोजिटिभ रूपले लागिरहने नै हो त्यहाँ एउटा के देखिन्छ भने जुनसुकै व्यवस्था परिवर्तन पनि कि युद्धले गर्छ कि तपाईँको सडक आन्दोलनले गर्छ कि एउटा भनौँ न जनताबाट चाहिँ वितृष्णा उठेर जस्तै अब भर्खर श्रीलङ्कामा भयो नि जनता आपसी आप चाहिँ सरकार विरुद्ध चाहिँ आए नि सडकमा अब कुनै लिडरसिप त थिएन त्यहाँ कुनै सिद्धान्त र उसले काम त गरेको थिएन तर एउटा वितृष्णाले चाहिँ उठेको छ नि त्यस्तो किसिमको चाहिँ अब नेपालमा पनि हुन सक्दछ र त्यस्तै चिजले नै परिवर्तन गर्ने हो हाम्रो चाहिँ आशा के छ भने अब यो तातै आलु खानुपर्छ अथवा यो घाइते भएको कुइनाले चाहिँ यो विशाल पहाडलाई चाहिँ ढकालेर चाहिँ यो पहाडै ढाल्न सक्छौँ भन्ने हामी त्यसरी त हिँडेको होइन तर एकजुट त हुनु पऱ्यो नि हामी सबैजना अहिले चाहिँ घाइते बाघहरू जस्तो भएर बसेका छौँ जस्तै यो 62-63 पछि हामी जो वैदिक सनातनबाट चाहिँ भनौँ न राजसंस्थाबाट चाहिँ यो विचार लिएर चाहिँ उब्जेको पार्टी सङ्गठनहरू संस्थाहरू तर एक ठाउँमा नआएको कारणले नि आज हामी चाहिँ सफल नभएको अवस्था हो अब एकजुट हुनुपर्छ भन्ने चाहिँ किन भएन तपाईँहरूको यो हेर्नुहोस् यो सबै अब विचार बेचेर फोटो बेचेर खाने प्रवृत्तिहरू छ त्यो त अब लागेकै बानी जस्तो भइसकेको छ अब हामी चाहिँ सबैजना आफ्नै दाना पानी घरकै दाना पानी खाएर राष्ट्रवादी आन्दोलनमा होमिएका चाहिँ एउटा चाहिँ सङ्घ संस्थाहरू छन् त्यस चाहिँ धेरै त हुन त अब प्योरिटी भन्ने चिज त धेरै हुँदैन मासमा हुँदैन सानैमा हुन्छ अब हामीले विचार दिने हो हेर्नुहोस् होइन विचारले आज नलिएला भोलि लिएला पर्सि कुनै न कुनै दिन त यो विचारले त विशाल रूप त लिन सक्दछ नि त्यही भएर हामी अगाडि बढिरहेका छौँ तर यो हामीलाई गाह्रो चाहिँ के भएको भने बिबिचमा यो चाहिँ यो अब भन्न पनि अप्ठ्यारो हुनुहोस् है अब हामीले यो दरबार संलग्नै चाहिँ यो यो दुई चारजना यो चाहिँ आफूले केही कमाइ खाने भाडा बनाएको छ राजसंस्थालाई तिनीहरूले नै बारम्बार एउटा न एउटा चाहिँ गुट उपगुटहरू चाहिँ निकालिरहेको छ भाइ त्यसको कारणले पनि एक ढिक्का हुन सकेको छैन तर अब के भने नि अब स्वयं निर्देशित होइन स्वयं आत्मैदेखि चाहिँ यो देशको लागि यो राष्ट्रियताको लागि आउनुपर्छ भनेर जुन व्यक्ति विशेषहरू सङ्घ संस्थाहरू छन् तिनीहरू एक दिन एक न एक दिन यो बुझेर नै एक ठाउँमा आउँछन् भन्ने मैले लिएको छु ल अस्ति पाँचौँ के अरे राष्ट्रिय शक्ति नेपालको पाँचौँ वैचारिक बैठक भयो त्यसमा पनि अब धेरै सङ्घ संस्थाहरू समूहहरू आबद्ध भइसकेको छ अब दुई तिनवटा सङ्घ संस्थाहरू पनि आउँदैछन् निकट भविष्यमा अब एउटा कुरा के हो भने हामीले आन्दोलनको रूप लिनुपर्छ है हामीले चाहिँ को आउँछ को आउँदैन भनेर कुरिरह्यो भने सायद हामी अगाडि बढ्न पनि सक्दैनौँ यसले एउटा रूप पनि लिन सक्दैन अब मुखमै छ संसदीय चुनाव चुनाव मङ्सिरको आसपासमा चुनाव भइसक्छ त्यो चुनावमा यहाँहरूले भाग लिनुहुन्छ कि लिनुहुन्न डेफिनेटली हामी त लिँदैनौँ किनभने यो अब यो कसैको चाहनाले अथवा कसैले भन्यो भन्दैमा हामीले लिनु पनि होइन यो हामी छैटौँ पटक हुन्छ होला सायद हामी चाहिँ यो अनि अब बलिदानसँग साटिएको मताधिकार हजुर त प्रयोग गर्ने होला कतातिर जान्छ मत बलिदानसँग साटिएको मताधिकार त त्यही तिनकै नायकहरूले ऊ गरिरहेको छ यहाँले भोट हाल्नु हामी त हाल्दैनौँ जनतालाई भोट हाल्न आह्वान गर्नु हामी त गर्दैनौँ किनभने यो व्यवस्थाप्रति नै हाम्रो चाहिँ आक्रोश छ यो व्यवस्थाप्रति नै हाम्रो चाहिँ एउटा किसिमको भनौँ न रिजर्भेसन छ भनेपछि हामी चाहिँ डेफिनेटली यसप्रति हाम्रो मोह पनि छैन चाह पनि छैन यो पछिल्लो स्थानीय चुनावमा जुन खालका स्वतन्त्र उम्मेदवारहरूको उदय भयो चमत्कारिक रूपमा हजुर यसलाई कसरी हेर्नुहुन्छ
यो त राजनीति यो त पार्टी प्रति वृत्तिष्णा हो जस्तो लाग्छ हैन र अब जुन किसिमले चाहिँ हुन त अब दुई ठाउँमा चाहिँ पार्टीबाट चाहिँ क्यान्डिडेट दिएन भनेर नै उनीहरुको भन्नु न यो इनहरुको उठे दुई जस्तै जनकपुर र एक दुई ठाउँमा त्यस्तै तर हर्क सामदाङ र यो बालेन त स्वतस्फूर्त जनताको आवाज लिएर उठेका हुन् हैन यो त अब यो व्यवस्थाप्रति विस्तारै यसरी नै आक्रोश उठ्दछ भन्ने हामीलाई लाग्दछ है यहाँलाई त्यसो लाग्छ भने यहाँहरूले पनि त्यसै गरी जनताको मत लिएर आफ्नो सिद्धान्त स्था मतलब आफ्नो उद्देश्य पुरा गर्न जनतामा गए भयो नि त किन एकदम एकदम सही कुरा गर्नुभयो तर एउटा कुरा के हुन्छ भने वैचारिक मतभेदहरू छ नि त जस्तै अब अहिले उठेका जुन स्वतन्त्र उम्मेदवारहरू हो हाम्रो विचारसँग ठ्याक्कै मिल्छ भन्ने हामीले सक्दैनौँ नि त उनीहरूले एउटा किसिमको चाहिँ जनताको आवाज लिएर हामीले पनि जनताकै आवाज उनीहरूले पनि लिएर गए तर सबै जनताको यही नै हुन्छ भन्ने कुरा पनि त छैन नि जस्तै माओवादीले जुन किसिमको जनयुद्ध आन्दोलन चाहिँ लिएर गए त्यसमा 100% जनताले साथ त दिएको होइन नि त केही प्रतिशत 5-10% उनीहरूको कति थियो र जनसेना भनेको तपाईँको झनै झनै 4-5 हजारमा झरिसकेको थियो भने 4 हजारले यत्रो चाहिँ 90 हजारको चाहिँ मिलिट्री र झन्डै 1 लाखको पुलिस र के अरे 70 हजारको चाहिँ सशस्त्र विरुद्ध युद्ध गरेर आफ्नो वैचारिक चाहिँ राजनीति स्थापित गरे गर्न त गरे तर त्यसमा कस कसको बाहिरी शक्तिको हात थियो कि थिएन भने त अब छर्लङ्ग भइसकेको छ तर पनि यति भन्दै गर्दा हामीले के बुझ्नुपर्छ भने त्यहाँ हेर्ने भने त 1% पनि त जनताको चाहिँ सहभागिता थिएन नि त थियो त थिएन नि 99% त विभिन्न चाहिँ समूहमा बाँडिएको मैले चाहिँ अलि सरल रूपमा यहाँलाई जिज्ञासा राखेँ जसरी हर्क साम्पाङ र बालेनहरू जनताको मतबाट आफ्नो उद्देश्य पुरा गर्न निर्वाचित भए त्यसै राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको तपाईँहरूको अभियन्ताहरू तपाईँ जस्ता अभियन्ताहरू त्यसरी जनमतबाट निर्वाचित भएर आउने हिम्मत किन गर्नु होइन हिम्मतको कुरा भन्दा पनि के छ भने हेर्नुहोस् हामी एकजना दुईजनाको कुरा गरेको छैनौँ हाम्रो त एउटा समूह छ सङ्गठन छ होइन देशभरि फैलिएको चाहिँ राष्ट्रिय शक्ति र राष्ट्रिय सरकारमा छ देशभरि फैलिएको छ नि त होइन अब त्यसलाई चाहिँ हामीले अहिले उठेर यो व्यवस्थामा बसेर अनि राजा ल्याउँछु धर्म प्रयोग चाहिँ हाम्रो चाहिँ वैदिक सनातन वैदिकलाई चाहिँ स्थापित गर्छु राष्ट्रिय पहिचान भयो अब पूर्ण स्वतन्त्रताको कुरा छ होइन अविभाज्य नेपालको कुरा छ हाम्रो त राष्ट्रिय पहिचान मौलिक सभ्यताको कुरा छ त्यसलाई त हामीले यो उसमा त परिवर्तन गर्न सक्दैनौँ नि किनभने दुईवटै ल्याउन त डेफिनेटली सकिँदैन हामीसँग त त्यति त्यत्रो चाहिँ वैचारिक बल त छ तर आर्थिक बल त छैन नि यहाँ कसले सबभन्दा ठुलो भूमिका खेल्छ भन्ने कुरा त स्थानीय चुनावबाट देखियो रातारात दुई दिन अगाडिबाट त चेन्जेस आयो नि त आज एउटा पार्टीमा चाहिँ बसिरहेको व्यक्तित्वहरू हो ओभर नाइट कसरी चेन्ज भयो त त्यो पैसाको बलले हो नि त हामीसँग त आर्थिक त्यो पनि त छैन नि दरबारीहरूसँग त भयङ्कर पैसा छ भन्छ नि हजुर त्यो त अब देखिहालिएको छ के अरे होइन अन्त दरबारीहरूसँग पैसा छ भन्ने कुरा चाहिँ कहाँबाट पनि देखिन्छ भने हामी सुक्दै गएको छौँ मेन जो चाहिँ एजेन्डा लिएर बसिरहेको चाहिँ हामी श्री सम्पत्ति चाहिँ सानो भएर खुम्चिँदै गएको छौँ तर दुई चारजना फोटो बेच्नेहरू चाहिँ धनी भएको छ त्यसलाई लिएर चाहिँ दरबारीहरू धनी भएको छन् भन्ने कुरा देखिन्छ होइन दुई चारजनाले गऱ्यो भन्दैमा सम्पूर्ण 98% त त्यसमा मुछिनु भएन नि आम रूपमा जनतालाई जागृत गरेर जनताको सडक सङ्घर्षकै बलमा राजसंस्था पुनर्स्थापनाको परिस्थिति बनायो हो अहिले त्यो त मलाई कदापि लाग्दैन अब फरक परिस्थितिमा गयो नि त देश त एमसिसी आएपछि होइन र राजसंस्थालाई ल्याउन अथवा राजसंस्थालाई स्थापित गर्न र हाम्रो सनातन वैदिकलाई स्थापन गर्न जुन सहज रूपले गर्न सकिन्थ्यो त्यो केही वर्ष अगाडि थियो जस्तै कि हामीले धेरै चाहिँ मोमेन्टहरू हामीले चुकायौँ जुन बेला हामीले सक्थ्यौँ जस्तै पहिलो संविधान सभा हुन अगाडि त्यसपछि आएर पहिलो संविधान सभा चाहिँ ले चाहिँ त्यो टाइम बढाउँदाखेरि फेरि दोस्रो संविधान सभामा जाँदाखेरि अनि फेरि यिनीहरूको चाहिँ विभिन्न चाहिँ समयमा यिनीहरू आफै पार्टीहरू
चाहिँ भन्नु न पाँच आज तीस वर्ष भयो पाँच वर्षसम्म कुनै पनि सरकारले चलाउन सकेको अवस्था छैन नि त्यस्तो त्यस्तो मोमेन्टहरू थियो त्यस्तो त्यस्तो अभियानहरू थियो त्यस्तो त्यस्तो एउटा चाहिँ हामीसँग चाहिँ थियो के त्यो मुद्दा नाराहरू थियो त्यो बेला चाहिँ हामीले लाई बल हुने चाहिँ एउटा कहीँबाट चाहिँ सपोर्ट भएन के अब त हामी धेरै टाढा गइसकेका छौँ अब चाहिँ मलाई त कहिले कहिले लाग्छ अब राष्ट्रसत्ता स्थापित हुँदैन कि क्या हो भने जस्तो पनि लाग्छ मनका कुरा यो मनका कुरा पनि अब त्यो परिस्थितिले देखाउने कुरा हो नि त होइन र हामी त अहिले त मनको कुरा होइन भावनाले त हामी त अहिले आओस् भरे आओस् भोलि नै आएर चाहिँ हामी चाहिँ राजालाई चाहिँ राजगद्दीमा चाहिँ स्थापित गराएर चाहिँ एउटा चाहिँ भनौँ न नयाँ व्यवस्थातिर चाहिँ जाउँ भन्ने त हाम्रो त छ नि चाहना भावना छ नि तर त्यो भावना र चाहना भएर मात्रै हुँदैन अब जुन किसिमको अहिले चाहिँ विश्व राजनीतिमा हेर्नुहोस् है अहिले भू राजनीतिलाई पनि हेर्नुहोस् त्यो हुँदा त हामी धेरै चुकिसकेका छौँ अब धेरै गाह्रो छ मैले त भन्छु अन्ली द गड्स अफ द किङ भन्छु मनार्क है अब यस्तो अवस्थामा हामी पुगेका छौँ कि अब रिजेन्द्र सरकारलाई नयुवराजलाई पनि अब ट्रेन गर्न सकियो भने उनका छोरा अथवा उनीलाई चाहिँ ल्याउन सकिन्छ कि भन्ने चाहिँ अब चाहिँ एउटा चाहिँ त्यो भनौँ न यो आकलन गर्न सकिएला अब यो दुई चार वर्षमा त सायद त हामी त यो जुन किसिमको चाहिँ भू राजनीतिले चाहिँ हामीलाई चाहिँ गिजोलेको छ होइन अब अहिले एसपिपीको कुरा आयो हिजो एमसिसीको कुरा थियो त्यसपछि आएर सिजिङपिङ चिनको सिजिङपिङले चाहिँ कुनै पनि राष्ट्रमा चाहिँ हामी स्वतन्त्र रूपले चाहिँ यो के भन्छ सैन्य कारवाही गर्न सक्ने तिनीहरूले चाहिँ त्यसलाई वार चाहिँ भनेको छैन जस्तै उसले भन्यो के अरे चाहिँ रसियाले युक्रेन हान्दाखेरि उनीहरूले युद्ध भनेन नि सैन्य कारवाही नै भनेको छ उनीहरूले होइन ठ्याक्कै त्यही भर्सन चाहिँ अहिले सिजिङपिङले भनेको छ त्यो कसलाई हेरेर भनेको होला भन्ने कुरा पनि त विश्लेषण गर्नु जरुरत छ नि होइन अब त यहाँ त अफगानिस्तान जस्तो इराक जस्तो वारलर्ड निस्केला भन्ने पो हामी चाहिँ उस त्यो त्यो पो चाहिँ भने त्यो दिशातिर पो गइरहेको जस्तो देख्दछौँ कि भनेको विदेशी हस्तक्षेप नेपालमा बढ्यो जसका कारणले राजसत्ता पुनर्स्थानको मुद्दा ओझेलमा पर्यो ओझेलमा पर्दै गयो अब यस्तो के विदेशी हस्तक्षेप बढ्यो भन्दाखेरि उनीहरूको आफ्नो धर्म हुन्छ सबै विदेशीको जुन किसिम जुन चाहिँ हामीले चाहिँ चुक्यौँ क्या जस्तै इन्डियाको के धर्म हुन्छ भारतको के धर्म हुन्छ म विशाल राष्ट्र बनौँ म विकसित राष्ट्र बनौँ म स्ट्रङ राष्ट्र बलियो राष्ट्र बनौँ म सुन्दर राष्ट्र बनौँ भन्ने हुन्छ उसले सकेसम्म अर्काको भूमि पनि मेरै भाग भइदियो हुन्छ भन्ने उसले सपना देखिरहेको हुन्छ होइन कुनै मोमेन्टमा आयो भने सबै मेरो होस् भन्ने उसको चाहना हुन्छ चिनको पनि त्यस्तै हुन्छ अमेरिकाको पनि त्यस्तै हुन्छ विश्वमा मेरो चाहिँ दबदबा रहिरहोस् वर्ल्ड अर्डर भन्ने कुरा चाहिँ मेरो नै भइरहोस् भन्ने हुन्छ होइन त्यो त उनीहरूको एउटा चाहिँ राष्ट्रवादी सोच हो भन्छु क्या हाम्रो लागि चाहिँ के हो भने उसको देशबाट हेर्दा हाम्रो लागि चाहिँ अतिक्रमण गर्यो यसले हामीलाई चाहिँ थिचोमिचो गर्यो हाम्रोमा चाहिँ आयो हामीलाई चाहिँ हाम्रो उसमा चाहिँ बुट बजारे भन्ने हेर्छौँ तर हामीले हेर्ने पनि खास त त्यसरी नै हो नि म बलियो भयो भने मेरो राष्ट्र चाहिँ ठुलो होस् हिजोको गुमेको भूभाग पनि हाम्रै होस् भनेर सोच्ने हो नि त तर अब हामी त धेरै चुकिसकेका छौँ नि त यो 46 सालदेखि एउटा चाहिँ जुन किसिमको चाहिँ यिनीहरूले चाहिँ बिउ रोपे त्यो त अझ फल त बिस्तारै राम्रैसँग फक्रिँदैछ नि त अब खाने बेला त नेपाली जनताले हो अब त्यो पहिले चाहिँ मिठो फल खान पाइन्थ्यो होला अब अहिले तातो गोलीको फल भने त्यही हो होइन कसले कताबाट के गरेर हान्छन् भने हुन त त्यति हामी चाहिँ ऊ भएर पनि पेसिमिस्टिक भएर पनि नजाउँ तर यसो हेर्दाखेरि त राजनीतिक त गन्जागोल त छ होइन हामी त कसै विरुद्ध इभन हामी त भुटानको उसमा पनि टक्कर लिने नसक्ने अवस्थामा पुगिसकेको छ यस्तो किसिमको चाहिँ हाम्रो विदेश नीति भयो त्यही त दलहरूप्रति आम जनताको विमति छ असहमति छ भन्ने प्रतिनिधि अभिव्यक्ति स्थानीय चुनावमा काठमाडौँ र धरानले देखायो हजुर हजुर होइन तपाईँहरू दलहरूप्रति यो व्यवस्थाप्रति विमति नै राख्नुहुन्छ हजुर हजुर भनेपछि दलहरूको अब यही रवैया कायम रहन्छ होइन उनीहरूले त अब यस्तो छ कि अब कायम रहन्छ कि रहँदैन भन्दाखेरि म तपाईँले एउटा कुरा के भन्छु भने हेर्नुहोस् है हाम्रो देशमा जसले पनि ठुलो राष्ट्रले शक्तिले के हेर्छ भने उसको एसम्यान पपेट चाहिँ गभर्मेन्ट होस् भनेर सोध्छ होइन यदि त्यो देशप्रति उसको कुदृष्टि छ भने उसले त्यहाँ जहिले पनि
पपेटै खोज्छ, उसले चाहिँ एकदम कमजोर मान्छे खोज्छ, यसम्यान खोज्छ, होइन उसले नेसनलिस्ट पेट्रोटिक मान्छे भनेर खोजेर हिँड्दैन। अब हाम्रो देशमा पनि तपाईँले हेर्नुभयो होला, केपी ओली दुइटै किडनी फेलर्स हुँदाखेरि उनी जस्तो हाई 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 भएको नेता कोही पनि थिएन, कसको लागि विदेशीको लागि। अब यसले जे पनि गर्छ, म यो अब यसको चाहिँ समय छैन, अब यो यसलाई हामीले जसरी पनि खेलाउन सक्छौँ भने, त्यो बेला जस्तो चलखेल राजनीतिक चलखेल कहिले पनि भएको थिएन होला, होइन समीकरण गर्ने यता गर्ने उता गर्ने। अब अहिले हेर्नुहोस् ऱ्याली सिगानीहरू जति सबैलाई चाहिँ उनीहरूले हाई हाई गरिरहेछन्, हामी चाहिँ यो ऱ्याली भयो यो चाहिँ यसले गर्न सक्दैन, यसको उमेर गयो, हामी यो बिरामी छ यसले सक्दैन भन्छौँ, तर त्यही व्यक्तित्वहरू विदेशीको लागि एकदम चाहिँ खासाको चाहिँ उम्मेदवार भएको छ भने प्रधानमन्त्रीलाई इङ्गित गर्नु होइन, जो पनि हेर्नुहोस् न, अब माथिदेखि हेर्नुहोस् भयो भने कुन चाहिँ प्रधानमन्त्री चाहिँ तपाईँले चाहिँ एकदम उत्कृष्ट प्रधानमन्त्री देशको लागि, राष्ट्रको लागि, राष्ट्रियताको लागि, हाम्रो चाहिँ मौलिक सभ्यताको लागि, राष्ट्रिय पहिचानको लागि, पूर्ण स्वतन्त्रताको लागि र अविभाज्यको लागि चाहिँ यिनी जस्तो प्रखर नेतृत्व कोही पनि छैन, राजनेता यिनी हुन् भन्ने कसलाई भन्न सक्नुहुन्छ? कसलाई पनि भन्न सक्नुहुन्न, होइन? हामीले त राजनेता खोज्या हो नि त, देशको लागि खोज्या हो नि त, म यो सनातन वैदिक अथवा धर्म यो कुरा छोडौँ, होइन अब राजसंस्था भन्ने छोडौँ, राष्ट्रको लागि कुरा गरौँ, राष्ट्रको लागि राष्ट्रियताको लागि गर्ने व्यक्तित्व यही हो राजनेता हो, हुनसक्ने व्यक्तित्व भने तपाईँले एक दुई तिनमा कसलाई लिन सक्नुहुन्छ? कसलाई लिन सक्नुहुन्न? सबै त फर्स्ट लेभल र सेकेन्ड जेनेरेसन र थर्ड जेनेरेसन सबै त्यस्तो भएर आएको छ। हेर्नुहोस् त, गगन थापाले अस्ति भर्खर के भने, मलाई कालो मोसो दलेर मुन्डन गरेर भन्ज्याङ कटाइदियो भने, आजै त्यही फेरि संसदमा कुर्लेर बसेको हामीले देख्छौँ। आयो त एसपिपी आयो, तपाईँलाई यति हेक्का छ कि छैन? हेर्नुहोस् है, उता सम्पूर्ण चाहिँ रसुवा नगरकोटतिरहरू यस यतातिर अब भनौँ न, अब अहिले अमेरिकन सेना नै भनौँ, उनीहरू त कस्तो रूपमा आछन् भने, सबै हाइड्रोको काम गर्ने भनेर के भनेर, अब हुन त रेन्जर्स नेपालको बटालियन रेन्जर्स भन्ने बटालियनै उनीहरूले गठन गरिदिएको होइन, त्यो उनीहरूको सहायताले, उनीहरूले भन्दा पनि उनीहरूको सहयोग र सहायता उनीहरूले ट्रेन गरेर गठन भएको हो। आज अमेरिकन सेनाहरू त्यो रेन्जर्ससँग अनि नगरकोटमा संयुक्त ट्रेनिङ गरेर बसिरहेका छन्, होइन? त्यो अब दुःखको कुरा हो कि सुखको कुरा हो, तर एउटा कुरा के भने, हामी ठुला राष्ट्रबाट चाहिँ हामीले आफ्नो स्वार्थ पनि पुरा गर्न सक्नु पर्दथ्यो, जसरी राजा महेन्द्रले त्यो बेला वर्ल्ड अर्डरहरू को को थिए, होइन, देश विश्वको चाहिँ शक्तिशाली राष्ट्रहरू कसरी चाहिँ म्यानेज गरिबसेको थियो, भनौँ न, अब यता रसिया थियो, यता चाहिँ चाइना थियो, यता भारत थियो, यता यसो हेऱ्यो भने ब्रिटेन थियो, उता गएर हेर्नुभयो भने तपाईँको फ्रान्स, होइन, यता चाहिँ अमेरिका थियो, कसरी चाहिँ ब्यालेन्स गरेको थियो क्या सबैलाई नेपालमा चाहिँ एउटा न एउटा किसिमले ब्यालेन्स गरेर त्यो मिलाएर चाहिँ यहाँको चिन्ता चाहिँ नेपाल अमेरिकी लबीमा झुक्यो भन्ने हो अहिले? होइन, मलाई त त्यो झुक्यो झुकेन भन्नुभन्दा पनि हेर्नुहोस् यो दुईवटा राष्ट्र छ, छिमेकी राष्ट्र चिन र इन्डिया, होइन, भारत, त्यसलाई आज चिन मलाई मन परेन, छिमेकी मन परेन, त्यसको सट्टा चिनको सट्टा म जापान ल्याएर राख्छु, मलाई इन्डिया मन परेन, इन्डियाले मलाई हामीलाई धेरै थिचोमिचो गर्यो, अब इन्डिया सट्टा म पाकिस्तान ल्याएर चाहिँ राख्छु भनेर पाइन्न नि त, त्यो नक्सा चेन्ज गर्न पाइएन नि त, साथी फेर्न सकिएन, छिमेकी त फेर्न सकिएन, उनीहरू त त्यहाँको त्यही हुन्छन् नि। भनेपछि हामी यो दुईवटालाई नजरअन्दाज गरेर 10,000 माइल्सको दूरको चाहिँ अमेरिकालाई चाहिँ हामी आह्वान गरेको छ, त्यो पनि वर्ल्ड अर्डर, विश्व वर्ल्ड अर्डरको चाहिँ नम्बर वान शक्तिशाली राष्ट्रलाई हामी आह्वान, त्यो राम्रो छेड पनि हो, उसलाई उपयोग गर्न सक्यो भने म्यानेज, तर सक्छौँ त हामीले, हाम्रो जस्तो यस्ता नेताहरूले सक्ला नि त। भनेपछि हामी कहाँ द्वन्द्वमा फसायौँ नि त, द्वन्द्वमा फस्दैछौँ होइन त। भनेपछि हिजो पृथ्वीनारायण शाहले दुई ढुङ्गा बिचको तरुल किन भनेर, तरुल भनेको के हो, विस्फोट हुने त होइन, कमौलो कमसल भने हो नि त, आखिर त होइन किचिनी मिचिनी हो नि त, आखिर त त्यही भयो नि त, यत्रा यत्रा ठुला ठुला ढुङ्गा बिचमा चेपमा पसेर चाहिँ तरुल छ, अनि हाम्रा चाहिँ नेताहरूले चाहिँ ठुला ठुला कुरा गरेर सुन्छौँ, अब जनताले पनि त्यसलाई साथ दिएर देख्छौँ, हुन त त्यो जनता अब जन्तुबाट चाहिँ माथि उड्न सक्नुपर्दछ भन्नु म ठान्दछु कि, अब सिभिल सोसाइटी भन्ने नै छैन हामीसँग, होइन, अब एउटा चाहिँ भनौँ न यो नागरिक समाज भन्ने नै देखिन्न, होइन। अब अर्को कुरा पनि, अब
जनताले पनि बुझ्न सक्नु पर्दछ के रङ के ठिक हो के बेठिक हो हामीले कस्तो चाहिँ हेर्नुस् नेतालाई गाली गरिरहन नै म अझै दुःख लाग्छ के मासु र चिउरा रक्सीमै बिग्दिन्छन् जनता अनि नेतालाई गाली गरेर के काम आखिर त्यही चाहिँ प्रवृत्ति त्यही चाहिँ व्यक्तित्व आइरहेछ संसार हामी यो संवाद जारी राख्छौँ एकैछिनको विश्रामपछि धन्यवाद हामी कार्यक्रम संवादमा छौँ अनि आज हाम्रा अतिथि हुनुहुन्छ कर्मनिष्ठ अभियन्ता राष्ट्रिय सरकार मञ्च नेपाल र नयाँ शक्तिसँग आबद्ध सोम विक्रम सिंह संवाद जारी रहनेछ एकैछिनको विश्रामपछि विश्रामपछि पुनः स्वागत छ सर धन्यवाद केही महिना अगाडि एमसिसीको रोइलो थियो देशभरि हजुर अहिले एसपिपीको छ यसप्रति यहाँहरूको टिप्पणी के हो अब यस्तो के अब एमसिसीको विरोध गर्नलाई जनताले केसम्म भने पनि ओहो एमसिसी आयो भने हाम्रो चाहिँ चेलीबेटी पनि बलात्कार हुन्छन् बलात्कृत हुन्छन् हाम्रो चाहिँ अस्पताल लुटिन्छ हाम्रो देशमा बुट बजारिन्छ खतमै पार्छ अमेरिका आएर चाहिँ ध्वस्तै पार्ने भयो भन्ने चाहिँ एउटा चाहिँ जुन मनोविज्ञान थियो नि एमसिसी पास भयो त्यो त रहेन त्यो त कस्तो भयो नि झुटा साबित जस्तो भयो तर एउटा कुरा के बुझ्न सक्नु पर्दछ भने यसो एमसिसी चाहिँ राष्ट्रघाती हो देशद्रोही हो ल्याउने त यही दल हो नि त अनि जनताले त्यसको विरुद्ध गएको देखिएन फेरि जानुपर्ने हो त खास एमसिसी ल्याउने दललाई नै जनताले मतदान दिएर सत्तारूढ गरायो सत्तारूढ भने नम्बर वानै बनाइदियो नि नेपाली काङ्ग्रेसले त होइन त स्थानीय चुनावमा त नम्बर वान भयो होइन जुन कुरा सोचेको थियो अब चाहिँ काङ्ग्रेस चाहिँ पत्ता साफ हुन्छ भन्ने सोचाइ थियो नि त भएन नि त भनेपछि मासु चिउरामा जनता बिगाछन् दोष नेतालाई दिइरहेछन् अब अर्को कुरो अब एमसिसी आउँछ आज भोलि नै यस्तो हुन्छ भन्ने कुरा पनि होइन एमसिसी अमेरिकाले पनि आफ्नो स्ट्राटेजिक यो त सामरिक महत्त्वको चाहिँ उसले भन्यो नि पावर ग्राउन्ड भन्यो नि पावर ग्राउन्ड भने के हो त होइन उसले पावर ग्राउन्ड भन्यो भारतलाई को लागि चाहिँ स्ट्राटेजिक पोइन्टै हो फेरि चिनको चाहिँ उसलाई नजरलाई हेर्दाखेरि होइन अब चिनलाई पनि के भयो भने अस्ति सी जिनपिङको चाहिँ त्यो हिजो उसले चाहिँ जुन किसिमको चाहिँ अब हाम्रो सैनिक कार्यवाही जहाँ पनि हुनसक्दछ जुन चाहिँ देशमा पनि भन्ने उसको चाहिँ एउटा 59 बुद्धको आर्टिकल छ नि त्यो उसले सही गरेका त्यो अनुरूप त सामरिक महत्त्व त अब चिनको लागि पनि त नेपाल हो नि त अब भयो नि त होइन भनेपछि त्यो जुन किसिमको मनोविज्ञान थियो अब लुटेला चाहिँ अस्मिता लुटिन्छ त्यो भन्ने कुरा त भोलिपल्ट त देखिने कुरा पनि भएन तर अब हामी कहाँ गयौँ भन्ने कुरा चाहिँ विश्लेषण हुनु जरुरी छ एमसिसी पारित भएपछि नेपालको पोजिसन कहाँ पुग्यो त त्यही त अब हामी चाहिँ पावर ग्राउन्ड भन्यो नि त हामी पावर ग्राउन्डै हो अमेरिका भनेको अमेरिकाको लागि पावर ग्राउन्ड भयौँ अब चाइनाले जुन किसिमको चाहिँ 59 आर्टिकल्स उसले चाहिँ हिजो चाहिँ सही गरे त्यो भनेको मतलब एउटा उसको लागि ताइवान हो 100% जस्तो लाग्छ है मेरो विचारमा मैले विश्लेषण गर्दाखेरि किन ताइवानको अमेरिका इज ड्र्यागिङ चाइना इन्टु ताइवान भनेपछि युक्रेनलाई जसरी चाहिँ रसियामा चाहिँ ड्र्याग गरेर युद्धमा झोसेको थियो त्यसरी पनि त्यसरी नै अब चाइनालाई ताइवानतिर झोस्छ होइन त्यसको विरुद्धमा डिफेन्स मिनिस्टर चाइनिज डिफेन्स मिनिस्टर याङ यी उहाँले के भन्नुभएको छ भने हामी ताइवान चाहिँ हाम्रै नै हो यसको विरुद्ध कोही आयो भने हामी त्यसको विरुद्ध युद्ध गर्छु भनिसकेको छ भनेपछि उसलाई ड्र्याग कहाँ गर्दैछ ताइवानमा गर्दैछ अब अर्को चाहिँ दलाई लामाको अवस्था नाजुक छ हेर्नुहोस् है दलाई लामाको उमेर पनि धेरै भइसक्यो अब नयाँ दलाई लामा बन्दैछ अब को बन्छ उहाँको चाहिँ शेषपछि त नयाँ दलाई लामा बनाउनु छ अब अमेरिकाको लागि सामरिक महत्त्व पावर ग्राउन्ड भने त यही हो फेरि चाइनालाई हेर्नेको लागि होइन अब चाइनाले काउन्टर दिनु पऱ्यो भने त नेपालै हो नि त फेरि उसले जुनसुकै के अरे चाहिँ देशमा पनि हामी जान स्वतन्त्र के अरे चाहिँ सैन्य कारवाही गर्न सक्छु भनेको छ सैन्य अब अस्ति भर्खर सी जिनपिङले नेपालको भ्रमणमा आउँदा धुलोपिठो भन्यो हार्दिक धुलोपिठो गर् हुन्छ भनेको थियो होइन हाम्रो
सुरक्षाप्रति कुनै आँच आएमा भनेर चाहिँ नेपालको भूमिमा टेकेर भने, त्यस्तै विदेश मन्त्री आए हुन त विदेश मन्त्री आउँदा चाइनिज साथीहरूको चित्त दुखाइ के थियो भने हामीलाई चाहिँ राम्रो चाहिँ वार्म वेलकम गरेनन् होइन भन्ने नै थियो, त्यो त देखिएकै कुरा हो। उनले पनि नेपालको चाहिँ के अरे चाहिँ परिवेशमा के भन्यो भने सार्वभौम र स्वतन्त्रतामाथि के आज आयो भने हामी नेपालको साथ दिन्छौँ भन्ने भन्ने कुरा आयो भने चाहिँ अहिले त त्यो कुरा त कहाँनिर आयो भने हामी हामी त युद्धको चाहिँ एउटा चाहिँ खेल मैदान भइसकेको अवस्थामा भयो नि त। अब चिनको अर्को चाहिँ मेन टार्गेट भनेको बोर्डर लाइन चाहिँ इन्डियासँग चाहिँ मिलेको छैन, उसको चाहिँ जहिले पनि कन्फ्लिक्ट भइरहेछ। अब अस्तिदेखि सैन्यहरू विस्तार रूपमा चाहिँ चिनिया बोर्डर लाइनमा गइसकेको छ होइन, भनेपछि उसको लागि त तिनवटा महत्त्वपूर्ण ठाउँ भने त एउटा ताइवान भयो, एउटा भारत भयो, एउटा नेपाल भयो, अरू त त्यसो उसको चाहिँ किनभने रसासँग त हिजो भर्खर उसले त चाहिँ हिजो जन्मदिन रहेछ सी जिनपिङको, उसले फोन कुरामा चाहिँ हामी सम्पूर्ण तिम्रो चाहिँ सबर्णेन स्वतन्त्रताको लागि हामी चाहिँ तिमीलाई साथ दिन तयार छौँ भनेपछि उनीहरूको त कुरा भनेपछि यहाँको कुरा मात्रै पत्याउने हो र यहाँले भने जस्तो हुने हो भने त नेपाल त साँच्चै अमेरिका भारत र चाइनाको खेल मैदान बनिसक्यो। त्यो त अब उहिलेदेखि बन्दै थियो, तर त्यो राजा वीरेन्द्रले पनि उहिले 30-40 वर्ष अगाडि नै नेपाल चाहिँ चिन र भारतको कारणले अमेरिका आउन सक्दछ भनेर चाहिँ हुकुम भएको रहेछ होइन, भनेपछि उहिलेदेखिको चाहिँ चित्रण भइसकेको रहेछ नि त। त्यो मैले आएर मात्रै पक्क बोलाए पनि होइन, अनि राजा महेन्द्रदेखि वीरेन्द्र सरकारदेखि नै यो कुराले त अब जस्तै राजा ज्ञानेन्द्रलाई चाइनाको गार्ड सार्कमा चाइनाको गार्ड खेल्यो भन्ने आरोप छ नि त होइन। त अब राजा अब अहिले चाहिँ भारतीय साथीहरूले पनि ओहो चिनलाई चाहिँ साँच्चीकै यसमा चाइना सार्कमा ल्याएर चाहिँ राम्रै काम गरिपुग्छ रहेछ भन्ने कुरा उनीहरूले बिस्तारै बुझे, किनभने अब अहिले फेरि नै राजा वीरेन्द्रको चाहिँ त्यो कुरा उठाएछ के अरे पिस जोन कन्ट्री होइन नेपाललाई भन्ने शान्ति क्षेत्रको कुरा अस्ति भर्खर यी फटा नेताहरूले निकालिहाले होइन, त्यो बेला चाहिँ त्यो बुझेनन्, दूरदर्शिता छैन भन्ने कुरा यहाँबाट प्रष्टै छ नि। भनेपछि यो त राजा पृथ्वी बडामहाराज धीराज पृथ्वीनारायण शाहले हुकुम भएको जस्तै दुई ढुङ्गा बिचको तरुल हो भने कुनै न कुनै बेला चेप्पिन्छ, यिनीहरूले चाहिँ ब्यालेन्सिङ गरेर राख भनेको हो, त्यो नेपाली जनताले पनि बुझेन, नेतृत्वले पनि बुझेन। यो अहिले सडकदेखि संसदसम्म, चिया पसलदेखि ठुल्ठुला तारे होटलसम्म, एमसिसी भन्दा नि सरको एसपिपी हजुर स्टेट पार्टनरसिप प्रोग्रामको हजुर हजुर यसको बहुत विवाद भइरहेछ, यो चाहिँ के हो त? अब यसमा के छ भने अब हेर्नुहोस् है, अब यो हामीले प्रष्ट रूपले नदेखिकन नपढिकन त हामीले बोल्न पनि त्यति सान्दर्भिक छैन, तर जति चाहिँ मिडियामा आएको छ त्यसलाई नै बेस बनाएर हेर्ने हो भने उनीहरूले तिनवटा के अरे चाहिँ स्वतन्त्र रूपले चाहिँ सानो भेहिकलहरू चलाएर अथवा आर्म्स एन्ड एम्युनिसन राखेर तपाईँको नेसनल गार्ड भन्ने युताको नेसनल गार्डलाई नै ल्याउने उनीहरूको चाहिँ, जस्तै एमसिसीमा हामीले भन्दै थियौँ त्यो बेला चाहिँ उनीहरू हाम्रो के अरे सुरक्षाको लागि हामीलाई सुरक्षाको लागि कुनै न कुनै रूपले सुरक्षाकर्मी चाहिन्छ भनेर त एमसिसीमा पनि बुदाम छ नि त, त्यो हामीले आवाज उठाउँ होइन यो कहाँ हो यो नेपाल सरकारले भन्ने यी नेताहरूले गगन थापा जस्ताहरूले कराइरहन्थे होइन, यो डक्टर यो महतले पनि, तर ठ्याक्कै त्यो आए त अब एसपिपीमा नेसनल गार्डै आउने भन्ने कुरा छ नि त होइन। अब उनीहरूले त्यो बेला त झुटा बनाथे यसको यो विरुद्ध बोल्नेलाई, तर एसपिपीमा त यो तानेर आइयो नि त, नेसनल गार्डै आउँछु भनेको छ, त्यो पनि तिनवटा इन्टरनेसनल पोर्ट चाहियो, तिनवटा इन्टरनेसनल चाहिँ एयरपोर्ट भनेको पोर्टै भनौँ न उनीहरूको चाहिँ हवा अब विभिन्न चाहिँ अहिले नै त युद्ध विमानहरू नभनौँ उनीहरूको चाहिँ भनौँ न कार्गो विमानहरू सानो के अरे चाहिँ ट्रान्सपोर्टेसन हेलिकप्टरहरू सानो यिनीहरू प्लेनहरू ल्याउँछन् होला, अब त्यसमा अब उनीहरूले के भन्छन् स्वतन्त्र रूपले हिँड्न पाउने भने पनि भनेका छन्, भनेपछि त डेफिनेटली उनीहरूले आफ्नो कन्सेप्टमा त आइसकेका छ नि त एसपिपी, तर त्यो चाहिँ के भएको छ फेरि विवादित छ। अब यो 2016-17 चाहिँ सेनाले हामीले यो ड्राफ्ट गरेकै होइन, सेनाले होइन भन्यो, 2016-17-18 चाहिँ एमाले हुँदा नै ड्राफ्ट हामीलाई दुईचोटि बुझायो भन्यो, 19 ड्राफ्ट चाहिँ एमालेकै उसमा भन्यो, 2019 चाहिँ हामीले चाहिँ ऊ गरेको भनेर उनीहरूकै चाहिँ युएस को उसले नै भनिसकेका छ। अब युएस एम्बेसीको चाहिँ त्यो तपाईँको के भन्छ वेबसाइटमा हेऱ्यो भने पनि त्यस्तै कुरा छ होइन,
अहिले चाहिँ सत्तारूढ दलको फेरि युएसएमबीसी को बैठकमा प्रधानमन्त्रीले यो सम्बन्धी सम्झौता म हस्ताक्षर गर्दिन भनेका छन्। हजुर, अब अहिले फेरि के आछ, आर्टिकल के आछ भने हामीले चाहिँ त्यो हामीलाई चाहिँ यो भन्नु न डिमोरलाइज गर्ने किसिमले चाहिँ आर्टिकल आको हो, त्यो त्यो फेक न्यूज हो भनेर फेरि आछ फेरि अमेरिकन साइडबाट है। अब यो हेर्नुहोस् कन्फ्युजन छ छन त है, अब त्यो हामीले कन्फ्युजन र र्युमरमै ठ्याक्कै आफ्नो मिसन पुरा गर्ने नै हो नि। अहिलेसम्म त त्यही भएको छ नि, नागरिक विधेयक हेर्नुहोस्, जेसुकै हेर्नुहोस्, हाम्रो खोला नाला बेचिने हेर्नुहोस्, त्यो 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 नै पेरिफेरीमा बस्छन्, खालि टर्मोइल गर्छन्, त्यहाँ कन्फ्लिक्ट ल्याउँछन्, त्यहाँ चाहिँ कन्फ्युजन ल्याउँछन्, ड्याङ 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 पास गरेर जान्छन्। हामी नेपाली हेराहरू हुन्छौँ, जनताले अन्ततको त फेरि त्यही नेतालाई दिन्छन्, सुम्पिन्छन्, देखिन त त्यही देखिया छ। भनेपछि अब जनस्तरमा यसरी नयाँ खालको जागरण चेतना कहिले विकास होला त? त्यही त नेपाली जनताले मा अनेस्टी नै देखिएन, इमान्दारिता नै देखिएन, खालि कसरी चाहिँ हातमुख जोड्ने मात्रै चाहिँ मा छन्। हुन त अब त्यो पनि नेपाललाई आर्थिक कमजोर बनाउने, नेपाललाई चाहिँ गरिब बनाउने, अनि नेपाललाई फेलर बनाउने नै विदेशीको चाल हो। अब हामी स्वाभिमानी नेपाल भन्ने भनेर हामी चाहिँ कति गर्व गर्थ्यौँ होइन, ऊ जमानामा स्वाधीन नेपाल, स्वाभिमानी नेपाल। अब त न स्वाधीन नेपाल रहने भयो, न स्वाभिमानी नेपाल रहने भयो, दुइटै त छैन। हामी त चाहिँ हामीले नेपालीले कतार बनायो भने गर्व गर्छौँ, नेपालीले नेपाल कहिले बनाउने हो कोही थाहा भएन। अब त्यो गर्व चाहिँ हाम्रो चाहिँ विदेशी बनाउने नै गर्व छौँ। अब अहिले 17,000 प्रोबेब्ली मोर देन 17,000 पिपल्स माइग्रेटेड टु इङ्ल्यान्ड है, त्यो अब गभर्मेन्टकै कार्यक्रम अन्तर्गत आएको भन्छ, 6 महिना चाहिँ इङ्ल्यान्ड लाने अरे नेपालीहरूलाई भनेर। भनेपछि हामी त नेपाल विदेशी बनाउनु मात्रै जाने भयौँ कि। अब हाम्रो गौरवशाली सेना भन्ने पनि गौरवशालीमा चाहिँ एउटा चाहिँ भनौँ न त्यो पनि देखेन, इमान्दारिता त्यसमा प्रष्टता पनि देखिएन नि त है, कस्तो किसिमको सेना हो भन्ने पनि एकदमै सोम सर यहाँले एकदमै निराशाका कुरा, एकदम डर त्रासका कुरा गर्नुभयो, अलि उजाला सम्भावनाका कुरा गरौँ न सर। नेपाल यति खराब स्थितिमा आइसक्यो र अब यस्तो हो कि, त्यो मैले अघि भने नि म्यानेजमेन्ट गर्न सक्यो भने फेरि नेपाल चाहिँ यो दुईवटा यस्तो चाहिँ प्रभुत्व भएको देशको बिचमा बसिया छ हेर्नु है। अब दुइटै देश, अब भारत पनि चीन पनि डेभलपमेन्टको हिसाबमा, इकोनोमिक्सको हिसाबमा, मिलिटराइजेसनको हिसाबमा यस्तो स्ट्रङ छ, त्यसको बिचमा बसेर चाहिँ हामीले फाइदा लिनै सकेको छैन, लिन सक्नुपर्ने हो नि त खास त होइन र त्यो त्यो लिडरसिपको ऊ हो क्या, ल्याक अफ लिडरसिप हो। राम्रो लिडरसिप एउटा चाहिँ राजनेता जन्मियो भने यो देशमा सुखै सुखको दिन छ, अदरवाइज हामी चाहिँ युद्धको भूमिमा पनि फस्नेछौँ। राजनेता जन्माउने कसरी, कसले, कहिले? अब मलाई राजनेता बनाइदियो भनेर हामीले फुकेर हिँड्ने कुरो पनि भएन होइन। अब सडक सङ्घर्षमै जाने हो सबैजना, सडक सङ्घर्षबाटै निस्किने हो राजनेता भने त, तर त्यो व्यक्तित्वमा चाहिँ इमान्दारिता, त्याग भन्ने हुनु पऱ्यो क्या। अब त्यसमा चाहिँ यो नेतृत्व नलिँदै गर्दा, देशको नेतृत्व नलिँदै गर्दा त्यसमा चाहिँ सम्पूर्ण चाहिँ देखिन्छ। त्यो ठ्याक्क चाहिँ संसदमा पस्ने बित्तिकै तिनी अब के भन्नु, अब बाहिरको प्रभावमा चाहिँ सिद्धिहाल्छन्, अब त्यो नै हाम्रो कमजोरी हो। देश बदल्छु भन्नेहरू सत्तामा गएपछि आफै बदलिन्छन्, आफ्नै निजी स्वार्थको लागि बदलेर त अब देश यस्तो स्थितिमा पुग्यो, न त हाम्रो रोइलो किन चाहिँ हुन्थ्यो र होइन। जनताहरू दिनका दिन चाहिँ आवाज उठाइरहेछन्, देश बिग्रियो, नेताले ध्वस्त बनायो भन्छन्, अब फेरि त्यही नेतालाई ल्याउँछन् जनताले। हुन त अब के हो यो धेरै कन्फ्युजन छ, अब कन्फ्युजनै क्रिएट गर्नु नै पर्छ विदेशी शक्तिलाई त खेल्न सजिलोको लागि होइन। तर यो चाहिँ कुरा बुझ्नु पऱ्यो, अब हामी नै आफै चाहिँ सम्पूर्ण शक्तिहरू चाहिँ एक ठाउँमा आउनु पऱ्यो, देशको माटोलाई सोच्नु पऱ्यो भन्छ क्या। माटोलाई लिएर चाहिँ चाहे जुनसुकै शक्ति होस्, जुनसुकै पार्टी होस्, त्यसले चाहिँ माटो चाहिँ सोच्नु पऱ्यो। अब एकचोटि चाहिँ अब राजालाई देश बचाऊ होइन, चाहिँ एकचोटि चाहिँ राष्ट्र बचाऊ भन्ने रूपमा चाहिँ जानुपर्छ सम्पूर्ण शक्ति। राष्ट्र बचाऊ अभियानमा यहाँहरूको थप कार्यक्रम के हुन्छ? अब त हामीले त सिधै कुरा भनेको छौँ, अब व्यवस्था परिवर्तनकै कुरा हो। अब आन्दोलनमा हामीलाई साथ दियो जनता भन्ने नै हो होइन, जनताले बुझिसकेका छन् यो सबै भाँड भैलो देश भड्केलोमा गएको, नबुझेको होइन, जनतालाई चाहिँ
बुझाइरहनु पर्ने अवस्था चाहिँ छैन बुझिसकेका छन् तर तिनीहरूले चाहिँ साच्चै भन्यो नि नेतृत्व नपत्ता पनि हुन सक्दछ हैन अब हुन त हामीले केशरबहादुर विष्टलाई अग्रज अभिभावक र नेतृत्वको रूपमा हामीले पनि माने राष्ट्रिय सरकार मञ्चले पनि मानेर अगाडि बढिरहेका छौँ उहाँ जस्तो व्यक्तित्व हुनुपर्छ भनेर है अब त्यो जनताले चाहिँ पत्याइदिएर ल त्यो हुइममा चाहिँ जनता भने हुइम हो त्यो हुइममा आइदिनु पऱ्यो हिजो पछिल्ला दिनमा मात्रै राजेन्द्र लिङ्गदेन राप्रपा अध्यक्षले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएर धेरै मागहरू राख्नु भएको छ त्यसमा संघीयता खारेजी लगायतका यिनीहरू मुद्दा उठाउनु भएको छ यो राजावादीहरू सडकमा जाने पूर्वाभ्यास हो 52 सालमा नि डाक्टर बाबुराम भट्टराईले तत्कालीन प्रधानमन्त्री देवाललाई 40 बुदेश मागपत्र बुझाएको थिए हजुर तपाईँहरू त्यस्तै रियल्सन गर्दै हो होइन उहाँलाई त हामीले विभिन्न समयमा रायन दाईसँग त हाम्रो आग्रह अनिनय विनय नै छ कि दाई आइदिनु पऱ्यो सडक आन्दोलनै हो उपयुक्त भनेर तपाईँ हामी मिलेरै गरौँ तब मात्रै हामीले चाहिँ एउटा चाहिँ सार्थकता लिन्छौँ भनेर हामीलाई धेरै निवेदन गरिसकेका छौँ अब उहाँ त्यही सोचमा हुनुहुन्छ भने हाम्रो लागि त धेरै नै खुसीको कुरा हो प्लस पोइन्ट हो होइन तर हामी चाहिँ राष्ट्रिय शक्ति राष्ट्रिय सरकार मञ्च अनि देवप्रकाश त्रिपाठीको एकीकृत राष्ट्रिय शक्ति हो के अरे उहाँ विभिन्न समूहहरू अब हामीले चाहिँ मुनिन्द्र राजभण्डारी दाईको चाहिँ आरटिएफ कि साई शक्ति नेपाल होइन उहाँलाई पनि आह्वान गरेका छौँ के अरे उहाँ झापा जाँदै हुनुहुन्छ झापाबाट आएपछि उहाँ पनि हामीसँग चाहिँ समाहित भएर जाने चाहिँ वचन त दिनुभएको छ अब त्यो गरेर हामी अगाडि बढ्न सक्यो भने त जनताले पनि अब चाहिँ कुनै न कुनै शक्ति आयो अब हामीले चाहिँ यिनीहरूलाई चाहिँ साथ दिनुपर्छ समर्थन गर्नुपर्छ भन्ने सोच्न बाध्य हुन्छन् अब हामी नेपाली भूगोलमा छौँ नेपाली माटोमा छौँ नेपाली जनता यिनै हुन् अब दलहरूले संविधान कार्यान्वयनको अर्को संसदीय चुनाव गर्दैछन् यहाँहरूको आन्दोलन त बेमौसमको हुने हो कि कहिलेकाहीँ बेमौसममा बाजा बजाउँदा पनि मिठो धुनले बजाउन सक्यो भने त राम्रै सङ्गीत बज्दछ तर यहाँले भन्नुभएको कुरा पनि सही हो होइन अब अहिले हुन त लगत्तै अब असार साउन लगाएको छ त्यसपछि त दसैँ नै छ होइन तर यो मोमेन्टमा चाहिँ हामी चाहिँ एउटा चाहिँ कसरी एकताबद्ध हुने अनि अब यो आन्दोलनलाई डिराइभ त गर्नु पऱ्यो त्यसमा आर्थिकको सबभन्दा ठुलो कुरो चाहिँ मेरुदण्ड नै हो नि आर्थिक अब आर्थिक सङ्कलनतिर कसरी जाने भन्ने नै हाम्रो चाहिँ छलफल हुँदैछ तर हामी चाहिँ यो राष्ट्रियताप्रति सोच राख्ने राष्ट्रपति सोच राख्ने चाहिँ एउटा विचार मुद्दा सिद्धान्त नारा भन्ने चाहिँ मेरो आफ्नो चाहिँ निजी विचार यो चाहिँ कमजोर होइन यो चाहिँ एकदम स्ट्रङ हो हामीले जनतालाई बुझाउन मात्र नसकेको हो नेतृत्व यो हो भनेर देखाउन मात्र नसकेको हो अब हामी बिस्तारै नेतृत्व देखाउँछौँ त्यसपछि जनताले हामीलाई पत्याउँछन् भन्ने हामीलाई लाग्दछ यहाँहरूको आत्मविश्वास व्यवहारमा परिणत होस् संसार यहाँको अमूल्य समय र विचारका लागि हामी आभारी छौँ धन्यवाद मलाई यो न्युज नेपालमा फेरि बोलाएर आफ्नो दुई शब्द राख्ने मौका दिनुभयो त्यसको लागि म धेरै धेरै आभारी छु र सम्पूर्ण यो टिभी हेरिरहनु भएको यो हाम्रो बस सुनिदिनु भएको आम जनतालाई चाहिँ म आग्रह गर्न चाहन्छु आउनुहोस् एकपल्ट फेरि हामी यो देश जोगाउँ यो देशलाई बचाउँ तपाईँ हामी नै जाग्नु पर्दछ तपाईँ हामी जागेपछि हामी एकपल्ट जुटौँ जुटेपछि यो बैरी विरुद्ध यो जुन अहिले नेपाल ध्वस्त पार्ने बैरी विरुद्ध छ शत्रु विरुद्ध हामी चाहिँ एउटा एक किसिमले चाहिँ उनीहरू विरुद्ध हामी चाहिँ लागौँ यो देश हाम्रो हो यो कसैले आएर बनाइदिने पनि होइन यो कसैले आएर चाहिँ यसलाई चाहिँ विकास गरिदिने पनि होइन गर्ने हामीले नै हो हामी विदेशीको मुख धेरै नथाकौँ तर देशको लागि बलिदान दिन चाहिँ जरुरी छ त्यसको लागि एक ढिका हुन जरुरी छ त्यो यति भन्दै म बिदा हुन्छु धन्यवाद दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो सोम विक्रम सिंह कर्मनिष्ठ अभियन्ता यो देशको वर्तमान संविधान र व्यवस्थाप्रति उहाँहरूका बिमती छन् तर देशभक्तिका लागि उहाँहरूको आम जनतालाई आह्वान छ फेरि पनि जुटौँ महत्त्वपूर्ण संवाद र समयका लागि हामी राष्ट्रिय सरकार मञ्चका अध्यक्ष कर्मनिष्ठ अभियन्ता सोमविक्रम सिंहप्रति आभारी छौँ आजको संवाद यति नै
राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनु होला न्यूज नेपाल टेलिभिजन नमस्कार.